सरकार पनि तपाईहरुले सोचे जस्तै छिटो भन्दा छिटो कर असुली गर्नेतिर नै केन्द्रित छ, त्यो भन्दा बाहिर अरु कुरा केही सोचेको होइन। यहाँ अहिले छलफल गर्ने भन्दा पनि हाम्रो भावना र स्प्रिट भनेको राज्यले छिटो भन्दा छिटो यो करको विषयलाई टुङ्ग्याइदिनु पर्यो, कर उठाएर टुङ्ग्याउन पर्यो। यसमा कुनै दुविधा हुनुपर्ने मैले केही पनि देखेको छैन। मैले यहाँ माननीय सदस्यले जे उठाउनु भयो यो क्याबिनेटमा हुनुपर्ने विषय नै होइन, क्याबिनेटले गर्नै पर्दैन त्यो पनि भन्नुभयो। क्याबिनेटले आफैले निर्णय नगरेर सम्बन्धितलाई छिटो गर भन्ने मात्रै चर्चा गर्यौँ हामीले। पहिलेदेखिको सन्दर्भमा पनि हामीले के गर्यौँ, हामीले हाम्रो ऐन कानुन अनुसार काम गर्यौँ गरेनौँ, कहाँ त्रुटि भयो भन्ने कुरा पनि समीक्षा गर्नुपर्ने, त्यसको पनि अध्ययन गर्नुपर्ने हुन्छ भनेर पनि हामीले कुरा गरेका छौँ। त्यसकारण तपाईँहरूको चिन्ता र अहिले सरकारको चिन्ता एउटै चिन्ता हो कि छिटो भन्दा छिटो कर उठाउने काम होस् र यो समस्याको समाधान होस् भन्ने नै हो। 12 पटकसम्म एक्सेलको समितो चेन्ज भएको छ, 12 पटकसम्म चेन्ज हुँदाखेरि एक पटक चेन्ज भयो, दुई पटक चेन्ज भयो, किन त्यसलाई ध्यान दिएर राजस्व चाहिँ उठाउने गरिँदैन? अन्त साना तिना माछा हेर्न चाहिँ सबै तयार हुने, ठुला माछा नदि कसैले ध्यान नदिने प्रवृत्ति हिजो पनि थियो आज पनि त्यो नहोस्, र यिनीहरूले राजनीति नेतृत्व र सरकारमाथि प्रभाव पर्ने काम नहोस् भन्ने हाम्रो चासोको विषय हो। हामी लेखा समिति अरू कुरामा ह्याङ्किङ प्याकिङतिर कोही नगइकन समग्रमा कर उठाउने प्रतिवेदन जान्छौँ। कर्मचारीले उठाउँदै नउठाउने अनि कर अधिकृतहरूको सैनिक अभाव भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूहरू नै कर अधिकृतको काम गर्नुपर्ने परिस्थितिबाट देश गुज्र हुँदैन, र त्यसले कर जो कर अधिकृतहरूले राजस्व उठाउँदैन, पुँजीगत लाभहरू उठाउँदैन, एनसिएलको तिनलाई चाहिने सरकारी कार्य गर्नुपर्छ। यो म दरसँग माग गर्न चाहन्छु, धन्यवाद। कर अधिकृतले गर्नुहुन्न र त्यो विषय यति धेरै चासो हुँदा बित्तिकै, यति धेरै जनताको सरकार हुँदा हुँदै फेरि त्यो विषय एकाएक चाहिँ के अरे क्याबिनेटमा उठ्छ। अस्ति आजबाट फेरि हामीलाई झन् एउटा चाहिँ शङ्का पहिला के भयो भने सम्माननीय प्रधानमन्त्रीजीले पनि कर असुली गर्ने कुरा त भन्नुभयो, अस्ति अर्थमन्त्रीजीले पनि प्रष्ट रूपमा यसलाई असुल गरिन्छ तपाईँहरूले यसमा चिन्ता गर्दैन भन्नुभयो। तर यो असुली गरिदिए त कुरा सिद्धिहाल्छ नि, असुली गर्ने कुरा नगर्ने अनि नजानुपर्ने ठाउँमा जाने काम कुरो एकातिर कुम्रो बोकी छिमीतिर यत्रो चाहिँ संविधान कार्यान्वयन गर्ने उनको एउटा अधिकार दिनुपर्ने बेलामा अब हाम्रो चाहिँ क्याबिनेटले किन यो एउटा कर उठाउने कुरालाई चाहिँ छलफलको विषय बनाउँछ? यो त हामीलाई यसले गम्भीर बनाएको छ। यो कर असुली अहिले गरेन भने यो कसैले कसैलाई पन्साएर फेरि आफू चोगाउने कुरा हामी नगरौँ।